तपाई रेडियो सुनिरहनुहुने र टेलिभिजन हेरिरहनुहुने सबैमा नमस्कार। म हुँ कपिलदेव खनाल र यति बेला हामी विशेष प्रस्तुतिका साथमा उपस्थित भएका छौं। कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण फैलन नदिन र रोकथामका लागि भइरहेको लकडाउनले 1 महिना लामो समय लिइसकेको छ। अझै जनजीवन सहज बन्ने र सबै कुरा पुरानै लयमा फर्कने तिथिमिति ठ्याक्कै भन्न सकिने अवस्था छैन। यही लकडाउन अर्थात् बन्दाबन्दीका कारण विद्यालयहरूले आफ्नो वार्षिक परीक्षाफल प्रकाशन गर्न सकिरहेका छैनन्। परीक्षाको अन्तिम नतिजा तयार गरेर बसेका विद्यालयहरूले पनि विद्यार्थी अभिभावकसम्म पुर्याउने माध्यम अभावका कारण नतिजा थन्क्याएर राख्नु परिरहेको छ। सामाजिक उत्तरदायित्व सहितको प्रसारण सेवामा रहेका हामी नुवाकोटका 7वटा FM रेडियो र टिभी त्रिशुली अहिलेको यही अप्ठ्यारो अवस्थालाई केही सहज गर्नका लागि अग्रसर भएका छौं। विदुर नगरपालिका वडा नम्बर 4 विदुरमा रहेको एक आदर्श र प्रतिष्ठित विद्यालय पृथ्वी माध्यमिक विद्यालयको वार्षिक परीक्षाफल सहित हामी नुवाकोटबाट प्रसारण भइरहेका टिभी त्रिशुली सहित FM रेडियोहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स FM 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज र सञ्जीवनी 89 मेगाहर्ज अनि नुवाकोट FM 106.8 मेगाहर्जमा उपस्थित छौं। अब यसपछि पृथ्वी माविका प्रधान अध्यापक बाबुराम लामिछाने र सहायक प्रधान अध्यापक विश्वराज भट्टराई विदुर स्थित रेडियो त्रिशुलीको स्टुडियोबाट। नमस्कार, म बाबुराम लामिछाने पृथ्वी माध्यमिक विद्यालय नुवाकोटको प्रधान अध्यापक। आदरणीय अभिभावकज्यूहरू तथा सम्पूर्ण विद्यार्थीहरू, हामी सबै कोरोना महामारीसँग लडिरहेका छौं र यसका लागि सबैजना लकडाउनमा छौं। यो परिस्थितिले हाम्रा अन्य गतिविधिसँगै शैक्षिक गतिविधिहरू पनि प्रभावित भएका छन्। शैक्षिक सत्र 2076 को वार्षिक परीक्षाको नतिजा गत चैत 30 गते नै प्रकाशित गर्ने कार्यतालिका रहेकोमा लकडाउनको अवस्थालाई दृष्टिगत गरी केही समय उक्त कार्य रोकियो। महामारी र यसले ल्याएका विषम परिस्थितिका बावजुद पनि अब विद्यार्थीहरूले घरमै बसेर विभिन्न तरिकाबाट अध्ययन कार्य जारी राख्नुपर्ने अवस्थामा वार्षिक परीक्षाको नतिजा रोकिराख्दा विद्यार्थीहरूमा झनै अन्यल देखिएको हुँदा यस विद्यालयले परीक्षा सकि शिक्षकहरूको जिम्मामा पठाइएका उत्तर पुस्तिकाहरू घरमै परीक्षण गर्न लगाई अनलाइन मार्फत प्राप्ताङ्क सङ्कलन गरी घरमै बसेर टेबुलेसन इत्यादिको काम र अनलाइन छलफल र बैठक समेत सम्पन्न गरी कक्षा नर्सरीदेखि 9 सम्मको वार्षिक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। यसमा कक्षा 8 को नतिजा समावेश छैन। केही प्राविधिक र प्रशासनिक काम सम्पन्न भएपछि मात्रै कक्षा 8 को नतिजा सार्वजनिक हुनेछ। शैक्षिक सत्र 2076 मा यस विद्यालयमा अध्ययन गरी वार्षिक परीक्षामा समावेश भएका र यो नतिजामा समावेश भएका विद्यार्थी मध्ये 25.82% ए प्लस, 19.48% ए, 19% बी प्लस, 20.42% बी, 8.92% सी प्लस, 4.7% सी र 1.4% डी प्लस ग्रेड हासिल गरेका छन्। सबै विषयको प्राप्ताङ्कका आधारमा कक्षा अपग्रेड हुने गरी उत्तीर्ण भएका विद्यार्थीहरूको नाम यो नतिजामा समावेश गरिएको छ। अभिभावकज्यूहरू तथा विद्यार्थीहरू, यो नतिजा सार्वजनिक गरिएपछि विद्यार्थीहरूलाई अब अध्ययनका लागि मार्ग सहज भएको छ। यद्यपि सरकारले विद्यालय खोलेर पठन पाठन सञ्चालन गर्ने निर्णय नगरेसम्म विद्यालय खुल्ने छैन। तापनि विभिन्न माध्यमहरूबाट घरमै बसेर अध्ययन गर्दै जानु आवश्यक छ। यसका लागि विभिन्न माध्यमबाट शिक्षक र विद्यार्थी बीच सम्पर्क र समन्वय हुँदै जानेछ। नतिजा सार्वजनिक भए पनि नयाँ विद्यार्थी भर्नाको कार्य तत्कालै सुरु नहुने र सुरु हुने जानकारी विभिन्न माध्यमबाट पछि दिइनेछ। यो नतिजाका बारेमा थप जिज्ञासा भएमा शिक्षकहरूलाई निम्न नम्बरहरूमा सिधै कल गर्न वा विद्यार्थीको परिचय पत्रमा रहेको विद्यालयको फोन नम्बरमा सम्पर्क गर्नु भएमा उक्त फोन प्रधान अध्यापकको मोबाइलमा उठ्ने भएकाले सोही नम्बरमा फोन गर्न सक्नुहुनेछ। सम्पर्क फोन नम्बरहरू 985111 61456, 985111 61456, 98510 60314, 98510
60314, 9841 81 32 64, 9841 81 32 64। यो नतिजाको लिङ्क विद्यालयको आधिकारिक फेसबुक तथा शिक्षकहरूको फेसबुक टाइमलाइनमा पनि हेर्न सकिनेछ। अब उत्तीर्ण विद्यार्थीहरूको नामावली शिक्षक विश्वराज भट्टराईबाट। नमस्कार, म उत्तीर्ण विद्यार्थीहरूको नामावली लिएर शिक्षक विश्वराज भट्टराई उपस्थित भएको छु। म क्रमशः कक्षा नर्सरीदेखि 9 सम्मका उत्तीर्ण भाइ बहिनीहरूको नाम क्रमशः यहाँ उद्धृत गर्दै जानेछु। सर्वप्रथम कक्षा नर्सरीबाट उत्तीर्ण हुने भाइ बहिनीहरूको नामावली यस प्रकार रहेको छ। 97.40% ल्याएर कक्षा नर्सरीमा नवीन तामाङ फर्स्ट हुनुभएको छ भने त्यसै गरी 94.80% ल्याएर ऋतु पटेल द्वितीय हुनुभएको छ र 94.60% ल्याएर प्रितम घले तृतीय हुनुभएको छ। र म अन्य विद्यार्थीहरूको नाम क्रमशः यहाँहरू माझ राख्नेछु। अपोलोज घले, कविता तामाङ, सुभाषना तामाङ, रञ्जिता तामाङ, अनमोल तामाङ, दिपु तामाङ, विराज तामाङ, अञ्जना तामाङ, रोहित तामाङ, ऋतु तामाङ, राजकुमार दाहाल, दिवस श्रेष्ठ, असीम घले, सृष्टि तामाङ, दीपसागर रोक्का, रोहन तामाङ, शिवानी कुमारी, रचना लामा उत्तीर्ण हुनुभएको छ। त्यसै गरी जेकेजीबाट उत्तीर्ण हुने भाइ बहिनीहरू यस प्रकार रहनु भएको छ। रिदम घलेले 97.45% ल्याएर प्रथम हुनुभएको छ भने रोस्मिला घलेले 97.27% ल्याएर द्वितीय हुनुभएको छ र अनुष्का तामाङले 97.09% ल्याएर तृतीय हुनुभएको छ भने अन्य उत्तीर्ण भाइ बहिनीहरू क्रमशः रहेका छन्। आइराम घले, अविरल तामाङ, रोबिन घले, रिना तामाङ, मिलन तामाङ, आइतमान तामाङ, लक्ष्मी घले, सुगम अधिकारी, रमित तामाङ, क्रिस्सा रिजाल, दावा स्याङ्बो घले, समिराज तामाङ, पूजा थपलिया, सन्ध्या राई, सन्दीप रञ्जित, सन्जिला तामाङ, सम्राट राणा मगर, जय मगराती र अविनाश कुँवर। त्यसै गरी कक्षा एसकेजीबाट उत्तीर्ण हुने भाइ बहिनीहरूको नाम यस प्रकार रहेको छ। छितिन शेर्पाले 98.92% ल्याएर प्रथम हुनुभएको छ भने सुभाष घलेले 97.85% ल्याएर द्वितीय हुनुभएको छ भने आफिया घलेले 96.46% ल्याएर तृतीय हुनुभएको छ र अन्य उत्तीर्ण भाइ बहिनीहरू यस प्रकार रहेका छन्। रिवाज श्रेष्ठ, अस्मिता पटेल, बिक्की तामाङ, राज तामाङ, जीवन तामाङ, निशान तामाङ, शर्मिला तामाङ, धीरेन वाइबा, अस्मिता घले, उस्प्रान्त तामाङ, साइना तामाङ, दिपेन मगराती, अविरल लामा, शुभम रञ्जित, एकता राई, युनिसा तामाङ, खुसी कुमारी, श्रेय राणा, विभूषण तामाङ, अमित विक, प्रनिल डङ्गोल, प्रिन्स ठाकुर र अर्जुन राय रहनु भएको छ। त्यसै गरी कक्षा 1बाट उत्तीर्ण हुने भाइ बहिनीहरू यस प्रकार रहनु भएको छ। याङजी डोल्मा शेर्पाले 98.27% ल्याएर प्रथम हुनुभएको छ भने प्रीति शेर्पाले 98% ल्याएर द्वितीय हुनुभएको छ र त्यसै गरी क्रिस्मा सापकोटाले 97.07% ल्याएर तृतीय हुनुभएको छ भने अन्य उत्तीर्ण भाइ बहिनीहरूको नाम यस प्रकार रहेको छ। रश्मिता श्रेष्ठ, निरुता वाइबा, मुस्कान ठाकुर, लक्ष्मी कुमारी राय, विमला मगराती, रेमो तामाङ, सञ्चिता घले, धनुमाया तामाङ, सन्तोष तामाङ, रोहित घले, सागर रोक्का, नवीन श्रेष्ठ, कर्ण राय, धर्मेन्द्र बुढा, मनराज तामाङ, सिजन तामाङ, सबिन तामाङ, दिप्सन श्रेष्ठ, प्रियङ्का थापा, युकेश लामा, रोहन तामाङ, लक्ष्मण बुढा, ऋषिका बस्नेत, रेजिना तामाङ, पुष्कर भट्टराई, साजन तामाङ, प्रतीक्षा मिजार, अनुराग तामाङ र रोजसागर रोक्का। र कक्षा 2बाट उत्तीर्ण हुने भाइ बहिनीहरू यस प्रकार रहेका छन्। अमृत तामाङले 98% ल्याएर प्रथम हुनुभएको छ भने प्रिया शेर्पाले 97.47% ल्याएर द्वितीय हुनुभएको छ र त्यसै गरी आकाश तामाङले 93.33% ल्याएर तृतीय हुनुभएको छ र
उत्तीर्ण हुने अन्य भाइ बहिनीहरू यस प्रकार रहनु भएको छ। हिलराज घले, स्वीकृति भण्डारी, सिमरेला तामाङ, रिन्जु पटेल, सोनिका तामाङ, रन्जु पटेल, साइमन तामाङ, आयुषी तामाङ, सुमित बोगटी, एसियन घले, आकाश ठाकुर, अनमोल श्रेष्ठ, बट्टु तामाङ, युकेश घले, सौगात श्रेष्ठ, क्रिस्टिना घले, समीर भुजेल, लक्ष्मी तामाङ, शिव पण्डित, मोनिका तामाङ, प्रैसा तामाङ, सदीक्षा श्रेष्ठ, मिकमाया तामाङ, रोसिका खड्का, सञ्जय भुजेल र समीक्षा श्रेष्ठ रहेका छन्। त्यसैगरी कक्षा 3बाट उत्तीर्ण हुने भाइ बहिनीहरू यस प्रकार रहनु भएको छ। कञ्चन ढकालले 98.13% ल्याएर प्रथम हुनुभएको छ भने राकेश घलेले 96.00% अर्थात् 96% ल्याएर द्वितीय हुनुभएको छ र मानवी नेउपानेले 95.73% ल्याएर तृतीय हुनुभएको छ। र त्यसैगरी उत्तीर्ण हुने अन्य भाइ बहिनीहरू यस प्रकार रहनु भएको छ। युना लामा, समर्पण रिजाल, सिद्धान्त अधिकारी, कुश घले, सौगात केसी, सुनिता तामाङ, मनोज लामा, सोनिया अधिकारी, क्रिसला आलेमगर, सबु लामा, रोज तामाङ, जेनिस तामाङ, सरस्वती गुप्ता, गुडिया खातुन, विराज खनाल, राजीव मिजार, अंकिता घले, सलिना मोक्तान, रोशन बिक, प्रशान्त दमाई, रोशन अधिकारी, सचिन घले, करण तामाङ, गणेश भट्ट, सबिन तामाङ, अरुण श्रेष्ठ, सिना तामाङ, पुष्पा भट्टराई, सञ्जीव तामाङ र दुर्गा अधिकारी रहेका छन्। र त्यसैगरी कक्षा 4बाट उत्तीर्ण हुने भाइ बहिनीहरू यस प्रकार रहनु भएको छ। आशिष तामाङले 96.82% ल्याएर प्रथम हुनुभएको छ भने क्रिस्टिना तामाङले 90% ल्याएर द्वितीय हुनुभएको छ र सजिना तामाङले 89.06% ल्याएर तृतीय हुनुभएको छ भने अन्य उत्तीर्ण भाइ बहिनीहरूको नाम यस प्रकार रहेको छ। सोना भट्ट, नम्रता दुलाल, प्रकृति अधिकारी, निशाल लामा, मोनिका तामाङ, सुदीप तामाङ, मुस्कान खातुन, सौगात थापा, सोफिया तामाङ, विनिता भुजेल, पूर्णिमा घले, दीप्सना खनाल, ममता घले, परी भट्ट, खुशबु गुप्ता, सिल्की घले, रोमिका रिमाल, विनिता सिटौला, सुदेक्षा श्रेष्ठ, रोमिका खड्का, वन्दना बिक, रोसिका तामाङ, रोहित रिमाल, रेजिना पाण्डे, ललित सिंह तामाङ, पार्वती तामाङ, सन्ध्या राई, कृति तामाङ, सुमित रिमाल र विपिन भट्टराई रहेका छन्। त्यसैगरी कक्षा 5बाट उत्तीर्ण हुने भाइ बहिनीहरू यस प्रकार रहेका छन्। सुरक्षा थापाले 93.06% ल्याएर प्रथम हुनुभएको छ भने प्रजुना भट्टराई 87.65% ल्याएर द्वितीय हुनुभएको छ भने रचित थपलियाले 86.94% ल्याएर उहाँ तृतीय हुनुभएको छ र उत्तीर्ण हुने अन्य भाइ बहिनीहरू यस प्रकार रहनु भएको छ। सृजना मिजार, सीता माया तामाङ, अस्मिता तामाङ, अस्मी गिरी, रेशमा तामाङ, मेघराज घले, युगेन तामाङ, मिङमार घले, राधेश्याम ठाकुर, आदम घले, सुलक्षण तामाङ, सोहिल लोप्सन, रोशन तामाङ, अनिता तामाङ, प्रशंसा तामाङ, रबिना तामाङ, सञ्जन तामाङ, करिना तामाङ, रिनिशा श्रेष्ठ, लिलप सिंह तामाङ, सौरभ घरती मगर, सीता घले, सागर लामा, समीर तामाङ, सन्तोष श्रेष्ठ, जीवन तामाङ, एम बहादुर घले, गौरव गोदार, मिरियम तामाङ, दोर्जे तामाङ, विष्णु तामाङ, सोनम तामाङ र सुप्रिया तामाङ रहनु भएको छ। कक्षा 6बाट उत्तीर्ण हुने भाइ बहिनीहरू यस प्रकार रहनु भएको छ। मनोज तामाङले 89.75% ल्याएर प्रथम हुनुभएको छ भने विशाल तामाङले 89.50% ल्याएर द्वितीय हुनुभएको छ र स्मृति तामाङ 84.88% ल्याएर तृतीय हुनुभएको छ र उत्तीर्ण हुने अन्य भाइ बहिनीहरू यस प्रकार रहेका छन्। रक्षा पाण्ड्य, अञ्जली तामाङ, नवीन दुलाल, राहुल घले, रोहिणी तामाङ, स्वर्णिम सुवेदी, भ्रिकुटी श्रेष्ठ, सबिना तामाङ, कमला तामाङ, सृजल पुडासाइनी, पासाङ दिक्की घले, करिना तामाङ, आलोक कुमार कर्ण, कुमारी माया घले, निमा तामाङ, विजय तामाङ, आयुष अधिकारी, विक्रम तामाङ, नलिन प्रधान, विप्लव श्रेष्ठ, समीर तामाङ, आकृति तामाङ,
रामशरण रिमाल, प्रवीण डोटेल, निशान श्रेष्ठ, राज खनाल, सौजन आलेमगर, प्रशान्त घले, सहारा गुरुङ, युगेश लामा र सगुन भट्ट रहनु भएको छ। त्यसै गरी अन्त्यमा अर्को अनिश श्रेष्ठ पनि उत्तीर्ण हुनुभएको छ। कक्षा 7 मा उत्तीर्ण हुने भाइ बहिनीहरू यस प्रकार रहनु भएको छ। मोनिका रिमालले 91.65% ल्याएर प्रथम हुनुभएको छ भने जानवी खड्काले 89.41% ल्याएर द्वितीय हुनुभएको छ र एलिना पुडासाइनीले 89.18% ल्याएर तृतीय हुनुभएको छ। त्यसैगरी उत्तीर्ण हुने अन्य भाइ बहिनीहरू निम्न प्रकार रहनु भएको छ। हरिओम कुमार ठाकुर, अजय तामाङ, मनिता तामाङ, क्रिस्टल अधिकारी, सन्देश गिरी, किरण पोखरेल, नमुना माया तामाङ, सन्दीप गिरी, आनन्द माया तामाङ, भारती भट्ट, आयुषा श्रेष्ठ, सुहाना श्रेष्ठ, कशिप प्रधान, समीक्षा प्याकुरेल, युवराज तामाङ, सृजना तामाङ, लुइस पौडेल, सुमन लामा, लक्ष्मी डङ्गोल, रिमा घले, रोजन अधिकारी, प्रवेश तामाङ, दिमला तामाङ, रिदिमा कार्की, सोनु अधिकारी, मयङ्क घले, डोल्मा लामा, समीर बोगटी, प्रतीक्षा अधिकारी, सलिना तामाङ, अञ्जली माया तामाङ, सुस्मिता रिमाल, जय तामाङ, राजकुमार तामाङ, रिजन पाण्डे, लक्ष्मी कुमारी गुप्ता, प्रतिष्णा तामाङ, सक्षम श्रेष्ठ, सौगात बुढाथोकी, मनदीप तामाङ, रोहित तामाङ, सुस्मिता श्रेष्ठ, गौरव साई, पूजा पौडेल, अनुप श्रेष्ठ, सानु तामाङ, अनिल तामाङ र अङ्कित पाण्डे रहनु भएको छ। त्यसैगरी कक्षा 9 को हामी 2वटा सेक्सन रहेकोले सर्वप्रथम म कक्षा 9 को सेक्सन A को नतिजा यहाँहरुमा आज राख्न लागिरहेको छु। विवेक तामाङ 82.63% ल्याउनु भएको छ र सुगम मल्लले 81.75% ल्याउनु भएको छ। त्यसैगरी क्रमशः उदय शाह, सृजन श्रेष्ठ, सुकाम घले, जिना रिजाल, अभिषेक तामाङ, सुजन राई, कोमल कुमार खतिवडा, यमुना डङ्गोल, अजयस खनाल, अंकिता श्रेष्ठ, सुनैना उप्रेती, सूर्यमान डङ्गोल, ऋषिका श्रेष्ठ, शंकर तामाङ, मुना डङ्गोल, मेनमाया घले, सहारा डङ्गोल, शमिका तामाङ, सुस्मिता पौडेल, निकिसा खड्की, प्रशान्त पाण्डे, रविना पुडासाइनी, सन्त तामाङ, सरस्वती बिक, अन्जु तामाङ, अनिल तामाङ, सपना तामाङ, वर्षा श्रेष्ठ, सुषमा श्रेष्ठ, पूजन जङ शाह, अनिश नेउपाने, रविन तामाङ, निशान दमाई र विक्रम तामाङ रहनु भएको छ। त्यसैगरी कक्षा 9 कै सेक्सन B तर्फ भने रिमा रोक्काले 97% ल्याई उहाँ प्रथम हुनुभएको छ र त्यसैगरी सेक्सन B मा नै लेनिन देवकोटाले 96% ल्याएर द्वितीय हुनुभएको छ भने नम्रता अधिकारीले 95.13% ल्याएर तृतीय हुनुभएको छ र उत्तीर्ण हुने अन्य भाइ बहिनीहरू दुर्गा बिक, सुनिता तामाङ, वियोगमान डङ्गोल, लक्ष्मी नेउपाने, सुस्मिता अधिकारी, सूरज भट्ट, निशा भुजेल, दीपक श्रेष्ठ, सबिना पाण्डे, प्रमोद डोटेल, विकास नेउपाने, सञ्जीवनी भट्ट, सम्भावना तामाङ, डोल्मा डिमडुङ तामाङ, रिया रिमाल, सबिन गजुरेल, सबिना लुङ्गेली मगर, निशान रिमाल, प्रतीक प्याकुरेल, हिमेश पाण्डे, सचिन सापकोटा, श्याम मिजार, कृति सापकोटा, अभिषेक पाण्डे, कृति श्रेष्ठ, सरिता भट्टराई, सृजन सुवेदी, शिरिषा गजुरेल, शशिका तामाङ, सुस्मिता कोइराला, शशि ढुङ्गाना र उस्मिता घिमिरे रहेका छन्। यहाँहरु माझमा मैले कक्षा नर्सरीदेखि कक्षा 9 सम्मका उत्तीर्ण भएका भाइ बहिनीहरूको नावली प्रकाशित गरिसकेको छु। उत्तीर्ण हुने सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्दै यहाँहरुको यो लकडाउनको समय शुभ रहोस्। हस्त बिदा माग्छु। नमस्ते। कोभिड-19 अर्थात् कोरोना भाइरसले विश्वको गतिलाई रोकेको छ। दैनिक जीवन क्रमलाई कोभिड-19 अर्थात् कोरोना भाइरसले विश्वको गतिलाई रोकेको छ। दैनिक जनजीवन र क्रमलाई धीमा बनाएको वर्तमान अवस्थामा भविष्यका लागि सुस्तरी अगाडि बढ्नु अहिलेको आवश्यकता हो।
अहिले विद्यालयहरू बन्द रहेको, विद्यार्थी, शिक्षक, अभिभावक जो जहाँ हुनुहुन्छ सुरक्षित रहिरहेको अवस्थामा शैक्षिक गतिविधिको नियमित क्यालेन्डर तलमाथि परिसकेको छ। वार्षिक नतिजा समेत प्रकाशन गर्न नभ्याएका विद्यालयहरूले अहिले आम सञ्चार माध्यमको प्रयोग गरेर विद्यार्थीहरूको वर्षभरिको मेहनतको नतिजा घर घरमै सामूहिक रूपमा पुर्याउनु उत्तम देखिएको छ। यही क्रममा आज हामीले नुवाकोटबाट प्रसारण भइरहेका टिभी त्रिशुली र 7वटा FM रेडियोहरूमा विदुर नगरपालिका वडा नम्बर 4 विदुरमा रहेको पृथ्वी माध्यमिक विद्यालयको वार्षिक परीक्षाफल प्रस्तुत गर्यौं। परीक्षामा पहिलो, दोस्रो, तेस्रो स्थान र उत्तीर्ण हुनुहुने तपाईं सबै विद्यार्थी भाइ बहिनीहरूलाई बधाई। तपाईं अभिभावकलाई पनि मुरी बधाई र शुभकामना। हामीलाई टिभी त्रिशुलीमा हेरेर साथ दिनुहुने र 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स FM 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज, रेडियो सञ्जीवनी 89 मेगाहर्ज र नुवाकोट FM 106.8 मेगाहर्ज सुन्नुहुने तपाईलाई पनि धेरै धेरै धन्यवाद। म कपिल देव खनाल यो विशेष प्रस्तुतिबाट बिदा भएँ। नमस्कार।